सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी सुरु गरौँ जनकपुर धाम सम्बन्धी समाचारबाट। जनकपुर धाम उपमहानगरपालिकामा नेपाली कांग्रेसका बागी उम्मेद्वार मनोज शाहको अग्रता कायमै रहेको छ। मनोज शाह 8436 मतसहित पहिलो स्थानमा कायम रहेका छन्। गठबन्धनका उम्मेद्वार भने उनीसँग 6000 भन्दा बढी मतले पछि रहेका छन्। गठबन्धनको तर्फबाट जसपाका लालकिशोर शाह मेयरका उम्मेद्वार हुन् तर उनी 2373 मतसहित पाँचौं स्थानमा रहेका छन्। दोस्रो स्थानमा नेकपा एमालेका शिवशंकर शाह हीरा रहेका छन्। उनले 5895 मत ल्याएका हुन् भने लोकतान्त्रिक समाजवादी पार्टीका मनोज चौधरी 3040, स्वतन्त्र उम्मेद्वार बलडा महतो 2575 मत ल्याएका हुन्। यस्तै स्वतन्त्र उम्मेद्वार जानकीराम शाह 1366 जनमत पार्टीकी अनिता देवी 857, लोकतान्त्रिक समाजवादी पार्टीकी विभा ठाकुर 892 मत ल्याएकी हुन्। यस्तै उपमेयरतर्फ गठबन्धनबाट नेपाली कांग्रेसका किशोरी शाह 9445 मतसहित पहिलो स्थानमा रहेका छन्। नेकपा एमालेकी रुना झा 6904, लोसपाकी रीता कुमारी मिश्र 3059, स्वतन्त्र उम्मेद्वार निर्मल चौधरी 2496, जनमतका सन्तोष कुमार शाह 1048, तमलोपाका ईश्वर पण्डित कुमार 845 मत ल्याए। धनुषाधाम नेकपा माओवादी केन्द्रले खाता खोलेको छ। धनुषाको सबैलामा मेयर र उपमेयर माओवादी केन्द्रले जितेको छ। माओवादी केन्द्रबाट मेयरमा कारीराम यादव र उपमेयरमा माओवादीकै रहिमा खातुन निर्वाचित भएका हुन्। कारीराम उनी मार्तिका प्रसाद यादवको कान्छो भाइ हुन्। मतगणना परिणामको अन्तिम नतिजा आउन बाँकी रहेको छ। धनुषाको 18 पालिका मध्ये 17 वडाको अन्तिम नतिजा आउँदासम्म एउटा पालिका समेत माओवादी केन्द्रले जित हात पारेको थिएन। श्री ईश्वरनाथ नगरपालिकाको मतगणना जारी छ, त्यहाँ एमाले अगाडि छ। त्रिभुवन विश्वविद्यालयका पूर्व विभागीय प्रमुख परमेश्वर काब्डी स्थानीय तहको निर्वाचनमा वडाध्यक्षमा 1 मत पाएका छन्। धनुषाको हंसपुर नगरपालिका 2बाट उम्मेद्वार बनेका काब्डीले 1 मत मात्र पाएका हुन्। उम्मेदवारी दर्ता गर्दा उनले 1 जना प्रस्तावक र 1 जना समर्थक लागेका थिए। प्रचारमा पनि केही समर्थक खटिएका थिए, तर चुनाव हुँदा भने प्रस्तावक र समर्थकको पनि भोट पाएनन्। वडा नम्बर 2 मा नेपाली कांग्रेसका जय नारायण काब्डी 1175 मत ल्याएर निर्वाचित भएका छन्। उनका निकटतम प्रतिस्पर्धी लोकतान्त्रिक समाजवादी पार्टीका उदय कुमार शाहले 524 मत पाए। नेकपा एकीकृत समाजवादीका परमेश्वर काब्डीले भने 1 मत मात्र पाए। मैत्री अभियानमा संलग्न काब्डी त्रिभुवन विश्वविद्यालयको केन्द्रीय मैत्री विभागका पूर्व विभागीय प्रमुख हुन्। अवकाश लिएपछि उनी सामाजिक काममा संलग्न हुँदै आएका छन्। माओवादी केन्द्रको लाल किल्ला भत्काउँदै जनता समाजवादी पार्टी जसपाले महतौरीको गौशाला नगरपालिकामा कब्जा जमाएको छ। जसपाले गौशालामा मेयर उपमेयर सहित अधिकांश वार्डमा जित हासिल गरेको हो। मेयरमा 8799 मत ल्याएर डाक्टर दिपेन्द्र कुमार सिंह विजयी भएका हुन्। उपमेयरमा पनि जसपाकै रेणु कुमारी महतो निर्वाचित भएकी छिन्। रेणुले 8455 मत प्राप्त गरेका छन्। मेयर र उपमेयर दुवै पदमा निकटतम प्रतिस्पर्धी नेकपा माओवादी केन्द्रका उम्मेद्वार बनेका छन्। प्रमुखमा विष्णु योन्जन लामाले 5627 र उपप्रमुखमा जनक दुलारी शाहले 5490 मत प्राप्त गरेका छन्। अघिल्लो निर्वाचनमा गौशालामा मेयर उपमेयर सहित धेरैजसो वडामा माओवादी केन्द्रका उम्मेद्वार विजयी भएका थिए। गौशालासँगै महतरी जिल्लाका 13 स्थानीय तहको अन्तिम परिणाम सार्वजनिक भइसकेको छ। विराटनगर महानगरपालिकाको मेयरमा नागेश कोइराला विजयी भएका छन्। उनी प्रतिस्पर्धी उम्मेद्वार भन्दा 8715 मत बढी मत ल्याएर विजयी भएका हुन्। यसैगरी उपमेयरमा नेकपा एमालेकी शिल्पा कार्की विजयी भएकी छिन्। उनी 11461 मत अन्तरले विजयी भएकी हुन्। मुख्य निर्वाचन अधिकृतको कार्यालय विराटनगरका अनुसार मेयर पदमा नागेश
कोइरालाले 30,170 मत प्राप्त गरेका छन्। नेकपा एमालेका मेयर पदका उम्मेद्वार सागर थापाले 21,455 मत प्राप्त गरेका थिए। त्यस्तै स्वतन्त्र उम्मेद्वार उमेश यादवले 8,795 र राप्रपा उम्मेद्वार प्रहलाद शाहले 5,216 मत प्राप्त गरेका छन्। उपमेयरमा शिल्पा कार्की 25,680 मत सहित विजयी हुँदा जनता समाजवादी पार्टीका उपमेयर पदका उम्मेद्वार अमरेन्द्र यादवले 14,219 मत पाएका छन्। यसैगरी राप्रपा उम्मेद्वार बिन्दा लुइटेलले 6,401 र स्वतन्त्र उम्मेद्वार नमिता नेउपानेले 5,117 मत प्राप्त गरेकी छिन्। यसअघि पनि 2074 को स्थानीय निर्वाचनमा मेयरमा नेपाली कांग्रेसको तर्फबाट भीम पराजुली विजयी भएका थिए। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र मेयर उम्मेद्वार बालेन्द्र शाहले 34,000 मत कटाएका छन्। शनिबार अपराह्न 1 बजेसम्ममा महानगरको 93,647 मतगणना हुँदा उनले 34,130 मत प्राप्त गरेका छन्। त्यसैगरी नेकपा एमालेका मेयर पदका उम्मेद्वार केशव स्थापितले 18,547 मत प्राप्त गरेका छन्। त्यस्तै नेपाली कांग्रेसकी उम्मेद्वार सृजना सिंहले भने 18,429 मत पाएकी छिन्। स्वतन्त्र उम्मेद्वार सारा स्थापित बीच मतान्तर 15,583 रहेको भने सारा सिंह बीच भने 15,701 मतान्तर छ। हाल काठमाडौँ महानगरको वडा नम्बर 7, 9, 10, 11, 24, 25, 26, 27 र 31 को मतगणना भइरहेको छ। वडा नम्बर 1, 2, 3, 4, 5, 6, 8, 28, 29, 30 र 32 को मतगणना सकिएको छ। स्वतन्त्र उम्मेद्वार शाहले आफ्ना प्रतिस्पर्धीहरूसँग मतान्तर फर्किलो पार्दै गएका छन्। आयोग स्थानीय तह निर्वाचन अन्तर्गत हालसम्म 86 वटा स्थानीय तहको अन्तिम नतिजा घोषणा भएको छ। निर्वाचन आयोगका अनुसार 243 नगरपालिका र 447 गाउँपालिका गरी 690 पालिकाको मत परिणाम सार्वजनिक भएको हो। नेपाली कांग्रेसले मेयर 121 र अध्यक्षमा 184 गरी 305 पालिकामा प्रमुख पद जितेको छ। उपमेयरमा 93 र उपाध्यक्ष 187 गरी 280 ठाउँमा कांग्रेसले उपमेयर तथा उपाध्यक्ष जितेको छ। नेकपा एमाले दोस्रो स्थानमा छ। उसले मेयरमा 66 र अध्यक्षमा 121 गरी 187 पालिकामा जितेको छ। एमाले उपमेयर 89 र उपाध्यक्ष 122 गरी 211 पालिकामा उपमेयर तथा उपाध्यक्ष जितेको छ। माओवादी केन्द्रले मेयर 23 र अध्यक्ष 96 गरी 119 पालिकामा प्रमुख तथा उपमेयर 31 र उपाध्यक्ष 93 गरी 124 पालिकामा उपमेयर तथा उपाध्यक्ष पद जितेको छ। एकीकृत समाजवादीले 9 पालिकामा मेयर, जसपाले 19 पालिकामा अध्यक्ष तथा स्वतन्त्र र अन्य दलले अहिलेसम्म 51 वडा पालिकामा मेयर तथा अध्यक्ष जितेका निर्वाचन आयोगको विवरण छ। चितवनमा शुक्रबार साँझ आएको हावाहुरीले व्यापक रूपमा भौतिक तथा मानवीय क्षति भएको छ। भीषण आएको हावाहुरीका कारण दर्जनौं बिजुलीको पोल ढल्दा जिल्लाभर विद्युतीय सेवा अवरुद्ध भएको छ। हावाहुरी रोकिएपछि विद्युतीय प्राधिकरण भरतपुर वितरण केन्द्रका कर्मचारी तथा प्राविधिकहरू पोल व्यवस्थापन गर्न लागि परेका छन्। अधिकांश स्थानमा रुख र पोलसँगै लड्दा 11 केभीका लाइन तथा फिडरमा पूर्ण रूपमा क्षति पुगेको वितरण केन्द्रले बताएको छ। हाल भरतपुर शहरी क्षेत्रका केही स्थानमा शनिबार बेलुकासम्म विद्युतीय प्रवाह हुन सक्ने वितरण केन्द्रका इन्जिनियर राजेन्द्र पौडेलले जानकारी दिए। शनिबार बेलुकासम्म भरतपुरका मुख्य ठाउँमा विद्युतीय प्रवाह गर्न अधिकतम प्रयास गर्नेछौं। उनले भने भरतपुरका मुख्य राजमार्ग तथा अन्य सडक तथा चौकहरूमा पोलहरू धेरै झलेकाले पोल परिवर्तन गरेर विद्युतीय प्रवाह गर्ने तयारी छ। हाल डोजर र हाइड्रा क्रेनको सहायताबाट पोल र तार व्यवस्थापन कार्य भइरहेको उनले बताए। उनका अनुसार भरतपुरको सडक डिभिजन कार्यालय अगाडि 6 वटा पोल, भरतपुर 11 मलेवा कलेज अगाडि 3 वटा पोल, भरतपुर महानगरपालिका वडा नम्बर रामबामा 8 वटा पोल, सोही वडाको देवकोटा चोकमा 5 वटा पोल, भरतपुर 5 लङ्कुमा 5 वटा र जेम्स
वर्ल्ड फर्न पार्कमा 3वटा र सीताराम चौक प्रहरी चौकी नजिकका 5वटा पोल भत्किएको छ। यी सबै गरी 30 लाख रुपैयाँ बराबरको क्षति अनुमान गरेको पौडेलले बताए। यसअघि यस्तो क्षति हुने गरी हावाहुरी नआएको उनको भनाइ छ। आर्थिक समाचार। गत वर्ष बलियो उछाल देखाएको स्टिलको मूल्यमा तीव्र गिरावट आएको छ, तर कोइला अभावले उत्पादनमा असर परेको छ। भारत लगायतका देशमा कोइलाको आपूर्तिमा आएको कमीका कारण विद्युतीय सङ्कट हुने अवस्था पनि सिर्जना भइरहेको छ। जिन्दल स्टिल एन्ड पावरका प्रबन्ध निर्देशक MDVR शर्माले स्टिलमा थप गिरावट आउने सम्भावना नरहेको बताउँछन्। उल्टो यहाँबाट मूल्य पक्कै बढ्न सक्छ। चीनमा खपत कम भएकाले अन्तर्राष्ट्रिय बजारमा स्टिलको मूल्य घटेको हो। बजार तल्लो तहमा आइपुगेको छ। यसमा थप घट्ने ठाउँ छैन। यदि कोकिङ कोल र फलामको मूल्य घटेन भने चाँडै स्टिलको मूल्य बढ्न थाल्छ। अहिले माग सुस्त छ, तर प्रवृत्ति 10-15 दिनमा उल्टो हुनेछ। चीनमा लकडाउन खुल्नेछ र स्टिलको माग बढ्न थाल्नेछ। भारतका लागि यो केही हदसम्म विपदको अवसर हो, कारण आज भारत व्यापार अधिशेषमा छ, अर्थात् आयातभन्दा निर्यात बढी भइरहेको छ। रुपैयाँ कमजोर हुँदा निर्यातकर्ताले बढी पारिश्रमिक पाउँछन्, तर कमजोर रुपैयाँले आयातित वस्तुमा 3-4% प्रभाव पार्नेछ र मुद्रास्फीति पनि बढ्नेछ। यो गिरावट अस्थायी भए पनि युक्रेन युद्ध समाप्त भएपछि विश्वभर ऊर्जाको मूल्य घट्ने र भारतीय रुपैयाँलाई समर्थन प्राप्त हुनेछ। युद्धअघि रुस र युक्रेनले युरोपमा वार्षिक 3 करोड टन स्टिल निर्यात गर्ने अहिले बन्द छ, जसका कारण युरोपबाट हरेक महिना 25 लाख टन स्टिलको माग आउने गरेको छ। भारतले यो आवश्यकता पूरा गर्न सकेको छैन। यो माग युद्ध समाप्त भएपछि पनि जारी रहनेछ। युक्रेनलाई आफ्नो पूर्वाधार मर्मत गर्न धेरै वर्ष लाग्नेछ। त्यहाँ स्टिल प्लान्टहरू पनि ध्वस्त भएका छन्। यस्तो अवस्थामा युक्रेन आफैले स्टिल आयात गर्नुपर्नेछ, जुन पहिले शुद्ध निर्यातक थियो। धेरै फाइदा हुनेछ। देशको भुक्तानी सन्तुलन बलियो हुनेछ। डलर बचत हुनेछ, जुन भारतले तेल र ग्यास जस्ता ऊर्जा किन्न प्रयोग गर्नेछ। देशमा कोइलाको अभाव छैन। यस्तो अवस्थामा विद्युतीय सङ्कट आउनु हुँदैन थियो। वास्तवमा 2012 देखि देशमा नयाँ कोइला खानीहरूको विकास रोकिएको छ, जबकि विगत 10 वर्षमा बिजुलीको माग द्रुत गतिमा बढेको छ। हाल मुलुकमा वार्षिक 75 करोड टन कोइला उत्पादन भइरहेको छ। यसलाई बढाएर 10 करोड टनमा पुर्याए पनि हाम्रो भण्डार 350 वर्षसम्म टिक्नेछ। केन्द्रले सन् 2030 सम्ममा 30 करोड टन स्टिल उत्पादन गर्ने लक्ष्य राखेको छ। मागको कमी छैन। स्वदेशी तथा अन्तर्राष्ट्रिय बजारमा स्टिलको ठूलो माग रहे पनि प्लान्ट स्थापना गर्न सरकारको सहयोग आवश्यक छ। सरकारले पूर्ण सहयोग गरे यो लक्ष्य हासिल गर्न सकिन्छ। अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानले अत्यावश्यक बाहेकका सामग्रीहरूको आयातमा रोक लगाएको छ। त्यहाँका सूचना मन्त्रीले बिहिबार यस्तो बताएका हुन्। चालु खाताघाटा अनियन्त्रित बनेको र विदेशी विनिमय सञ्चित घट्दै गइरहेको र घरेलु मुद्रा रुपैयाँको भाव ऐतिहासिक न्यून स्तरमा आएको अवस्थामा अर्थतन्त्रलाई स्थिर बनाउन सो कदम चालिएको बताएको छ। आयात रोका भएका सामान 3 दर्जन भन्दा बढी रहेका पनि बताएको छ। यो सूचीमा कार, सेलुलर फोन, होम अप्लायन्सेस र कमेस्टिक आदि छन्। यी सामानहरूको आयातमा पूर्णतः रोक लगाइने मन्त्री मरियम औरङ्गजेबले बताएकी छिन्। आयात प्रतिबन्ध कहिलेसम्म लागू हुनेछ भनेर बताएको छैन। यद्यपि अन्य खालका उपायहरूसहित यसले गम्भीर अवस्थामा पुगेको विदेशी विनिमय सञ्चितलाई केही भए पनि टेवा मिल्ने अपेक्षा गरिएको औरङ्गजेबको भनाइ छ। सरकारले आर्थिक सङ्कटको
निकासका लागि अन्य कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको छ। आयात प्रतिबन्धले वार्षिक रूपमा 6 अर्ब डलर बचत हुने अपेक्षा गरिएको छ। पछिल्लो प्रतिबन्धले इन्धन र खानेतेल तथा अन्नको आयात भने प्रभावित हुने छैन। पछिल्लो समय पाकिस्तानको विदेशी विनिमय सञ्चित तीव्र दरमा घटिरहेको छ। फरवरीको अन्त्यमा 16 अर्ब 30 करोड डलर रहेको विनिमय सञ्चित घटेर 6 अर्ब डलरमा झरेको छ। रुसले युक्रेनको मरियोपोल शहरमा कब्जा गरेको घोषणा गरेको छ। युक्रेनी बन्दरगाह सहर मरियोपोल कब्जा गर्न रुसी सेना निरन्तर लडिरहेको थियो। 531 युक्रेनी सैनिकले छोडेसँगै मरियोपोल सहर र स्टिल प्लान्टमा विजय प्राप्त गरेको रुसी रक्षा मन्त्रालयले जनाएको बीबीसीले उल्लेख गरेको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले हिजो त्यहाँ रहेका अन्तिम रक्षकलाई ठाउँ छोड्न अनुमति दिनुभएको थियो। मरियोपोल सहरको स्टिल कारखाना रुसी सेनाको घेराबन्दीमा थियो। खेलकुद समाचार। नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले युगान्डासँग आज 5औं तथा अन्तिम T20 खेल्दैछ। खेल कीर्तिपुर मैदानमा दिउँसो 1 बजे सुरु भएको छ। युगान्डाले यसअघि नै श्रृङ्खला जितेको छ। 5 खेलको T20 श्रृङ्खलामा युगान्डा 3-1 ले अघि छ। युगान्डाले सुरुवाती 3 खेलमा नेपाललाई लगातार हराएको थियो। नेपालले हिजो भएको चौथो खेलमा युगान्डालाई 15 रनले हराएको थियो। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।